आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2081-82 लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र चलायमान हुने किसिमको विश्वास गर्दै लचिलो खालको मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो र सावधानीपूर्वक खालको लचिलो मौद्रिक नीति ल्याएको छु भनेर चाहिँ यति बेला गभर्नरले बताउनु भएको छ। अर्थतन्त्र चलायमान नभएको, आर्थिक क्षेत्र सङ्कटमा परेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिले के अब अर्थतन्त्र चलायमान हुनसक्छ, अर्थतन्त्रका सबै अवयवहरू अब सञ्चालन हुन सक्छन् भन्ने पनि यति बेला निकै चासोको साथ हेरिएको छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बिचको सहकार्य र सहमति अथवा तालमेलमा आएको हो या कसरी यो मौद्रिक नीति आयो भन्ने कुरामा नि आज अर्थविदहरूबीच टिका टिप्पणी पनि भएकै अवस्था छ। अर्थतन्त्रमा धेरै अपेक्षा राखिएपछि यति बेला राष्ट्र ब्याङ्कले धेरै तयारीका साथ ल्याएको मौद्रिक नीतिले साँच्चै यति बेला साना मझौला अप्ठ्यारामा परेका उद्योगिक व्यवसायी अथवा ऋणीहरू, जसलाई हरेक खालको कालो सूचीमा परेका अप्ठ्यारामा परेका ऋणीहरूलाई राहत दिन सक्छ त, या ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रिएको लगानी योग्य रकम अब कर्जा प्रवाह हुनसक्छ, या निजी क्षेत्रले अपेक्षा गरे अनुरूपको अर्थतन्त्र के साँच्चै चलायमान हुनसक्छ या सक्दैन अहिले भन्न सक्ने अवस्था छैन, र चालु आर्थिक वर्षको बजेट र यो मौद्रिक नीतिमा के तालमेल हुनसक्छ या सक्दैन भन्ने पनि प्रश्नहरू उठिरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापासँग आज हामी समग्रमा यो मौद्रिक नीतिको बारेमा समीक्षा गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले नेपाल राष्ट्र ब्याङ्कमा रहेर काम गर्नुभयो लामो समय, होइन, अनुसन्धान विभागको प्रमुख पनि हुनुभयो। यो मौद्रिक नीतिलाई सरसर्ती हेर्नुभयो नि त आज? हेरेँ, पढेँ। कस्तो लाग्यो? अब बजारका खेलाडीहरूले माग गरे अनुसार आएको छ। भनेको बजारका खेलाडी भनेको कस्तो हो? अब दुई तिन महिना यता जुन भाष्य निर्धारण भइरहेको थियो, भाष्य निर्माण भइरहेको थियो, त्यो भाष्य अनुसार मौद्रिक नीति आएको, जुन विषयवस्तुले चर्चा पाइराखेको थियो ती विषयवस्तुलाई समेटेर आएको जस्तो मलाई लाग्छ। बजारका खेलाडीहरूको दबाबमा आएको यो मौद्रिक नीति जस्तो लाग्छ तपाईँलाई? अब राष्ट्र ब्याङ्क आफैले पनि स्टेक होल्डरसित सल्लाह कन्सल्टेसन गर्ने गर्छ, लामो अभ्यास हो यो, सरकार राख्नेवाला सरकारवालाहरूसित, निजी क्षेत्रसित, ब्याङ्करसित, युनिभर्सिटी प्रोफेसरहरूसित, एकाडेमियासित छलफल गर्ने प्रचलन नेपालमा छ। त्यो क्रममा निर्माण भएको जुन भाष्य माग, यसो गरिदिन पाए राम्रो हुन्थ्यो, अर्थतन्त्र चलायमान हुन्थ्यो भन्ने कुरो जुन मिडियामा आइराखेको थियो, त्यो अनुसारका ती मुद्दाहरूलाई समेटेको जस्तो मलाई लाग्छ। जस्तो अहिले दुईवटा ठुला राजनीतिक पार्टीहरू मिलेर सरकार बनेको छ, अन्य साना पार्टीहरू पनि सरकारमा छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको एउटा बलियो सरकार भनौँ न, जसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, जसमा प्रधानमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा समेत यो टिममा हुनुहुन्छ। एकदम आशा गरिएको छ नि त्यति बेला अर्थतन्त्र अब चलायमान हुन्छ, सेयर बजार बढ्छ, घर जग्गाको कारोबार बढ्छ, सारा अर्थतन्त्र चलायमान हुन्छ भनेर जुन अपेक्षा त गरिएको छ, आज पनि निजी क्षेत्रले यसो आश्वस्त भएको छ। अब निजी क्षेत्रको माग भनेको चालु पुँजी कर्जा छ नि, त्यसमा छुट, त्यसको खारेजी नै थियो र त्यसको कार्यान्वयन एक वर्ष पर सारेको छ। निजी क्षेत्रको माग अनुसार चालु पुँजी कर्जामा संशोधन भयो भनौँ न। अरूको कर्जाको वर्गीकरणमा अलिकति छुट दिने जुन कडी कडाउ गरिएको थियो, त्यसमा निजी क्षेत्रले अलिकति त्यसमा लचिलो हुनु पर्यो भन्ने माग गरेको थियो। कर्जा वर्गीकरण, चालु पुँजी कर्जा विगत दुई तिन वर्ष यता राष्ट्र ब्याङ्कले जुन प्रणाली अन्तर्राष्ट्रिय असल अभ्यासको रूपमा भित्राएको थियो, अब निजी क्षेत्रले रुचाइरहेको थिएन, त्यो अनुसार मौद्रिक नीति आछ। र निर्माण व्यवसायीको जुन समस्या छ,
कालो सूचीको समस्या, सरकारले भुक्तानी नदिएको जुन सरकारको दायित्व भुक्तानी दायित्वको समस्याले गर्दा निर्माण व्यवसायी निर्माण क्षेत्रमा जुन समस्या थियो त्यसले मौद्रिक नीतिले उनीहरूको लोन 2081 मक्सिसम्म पुनर्संरचना गर्ने र कालो सूचीलाई पनि कालो सूचीमा पनि राहत दिने कुरा मौद्रिक नीतिले गरेको छ। त्यसै गरी निर्माण व्यवसायसित सम्बन्धित यो ग्यारेन्टी ब्याङ्क ग्यारेन्टीको कुरा छ, त्यो नवीकरण हुने सरकारले ठेक्का नवीकरण गरेछ भने त्यो ब्याङ्क ग्यारेन्टी पनि नवीकरण लोन पनि हुने नवीकरण गर्ने हो पोस्टपोन गर्ने र कालो सूचीमा नपर्ने जुन व्यवस्था छन् यो निजी क्षेत्रले माग गर्दै आएको निर्माण व्यवसायले माग गर्दै आएका विषयवस्तुहरू हुन्। यी विषयवस्तुलाई यो चालु वर्षको मौद्रिक नीतिले आज सम्बोधन गरेर आएको यो मौद्रिक नीति आएको जस्तो लाग्छ। त्यसरी निर्माण व्यवसायहरू खुसी हुनुपर्छ र निजी क्षेत्र जसले माग गरेको थियो उनीहरू पनि खुसी हुनुपर्छ। यसको मतलब यो मौद्रिक नीतिले दूरगामी जस्तो यहाँले राष्ट्र ब्याङ्क बसेर काम गर्नुभयो, मौद्रिक औजारहरू कसरी प्रयोग हुन्छन्, यसले यो मुद्रास्फीतिको चाप बजारमा वस्तु तथा सेवाको मूल्य वृद्धि जुन लक्ष्यको अनुसार त्यो पुग्छ कि पुग्दैन, त्योभन्दा धेरै माथि जान्छ कि, अथवा सेयर बजारमा एकदम अचाक्ली वृद्धि भएर भोलि कुनै समस्या पो आउनु हो कि भनेर आज पत्रकारहरूले प्रश्न राखेका छन्। अब यो नेपालमा एउटा गलत परम्परा बसिरहेछ पछिल्लो समयमा। हामी लेखा नीतिलाई पनि मौद्रिक नीति भन्छौँ, बुक किपिङ हुन्छ नि, एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो हिसाब किताब ठिकठाक राख्नुपर्ने हुन्छ, लेजर सिस्टम ठिकठाक राख्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय असल अभ्यास अनुसारको राख्नुपर्छ, अनि त्यो मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरू बलियो हुने र उनीहरू बलियो हुँदा मौद्रिक नीतिको प्रसारण र प्रभावकारिता पनि बढ्ने हुन्छ। अब लेखा नीतिमा तलमाथि भएको कुरा पनि हामी मौद्रिक नीतिमा लेख्न थाल्यौँ र माग पनि त्यही हुन थाल्यो। त्यसैले यो ब्याङ्किङ क्षेत्रको जुन संरचना छ, जुन स्ट्रक्चर छ, अब त्यो स्ट्रक्चर पटक पटक चलाउनु हुँदैन। त्यो स्ट्रक्चर, त्यो संरचना, त्यो प्रणाली, त्यो ढाँचा अन्तर्राष्ट्रिय असल अभ्यास अनुसारको भएन भने ब्याङ्क तथा वित्तीय संस्थाले काम गर्न सक्दैन, समस्या फेरि आउन सक्छ। त्यसैले पर्मानेन्टली समस्याको समाधान हुँदैन, तदर्थ बादमा हामी रमाउने भएको हुनाले तात्कालिकमा अलिकति केही राहत मिले जस्तो हुन्छ, तर देशलाई लङ टर्ममा, मुलुकलाई लङ टर्ममा, दीर्घकालमा, मध्यकालमा फाइदा हुँदैन। त्यस प्रकारका समस्याहरू दोहोरिने, रिल्याप्स हुने खतरा आउँछ। जस्तो विगतमा मौद्रिकमा, हरेक मौद्रिकमा राष्ट्र ब्याङ्क चाहिँ परम्परागत भयो, उधार हुन सकेन भन्ने गुनासो आइ नै रह्यो। यसपटक गभर्नरज्यूले आफ्नो सम्बोधनमा केही सावधानी अप्नाएर मौद्रिक नीति ल्याइएको छ, लचिलो खालको मौद्रिक नीति ल्याएको छौँ भनेर भन्नुभयो। अब ती त शब्दावली भए होइन, अब यो आज आएको मौद्रिक नीतिले अर्थतन्त्रलाई कति तपाईँले सहजीकरण गर्छ गर्दैन त्यो त आगामी दिनमा हामी हेरौँला। तर यसले अब भनौँ न, अब अहिले ब्याङ्कबाट ऋण सापट्टी लिइराखेका ठुला ठुला ऋणीहरूलाई राहत दिएको चाहिँ पक्कै हो। अब भनौँ न, चालु पुँजी कर्जा एक वर्षको लागि पर धकेलेको अनि कर्जाको वर्गीकरणमा पनि ठुलो छुट दिएको कारणले ठुला ऋणीहरूलाई ठुलो राहत भयो। अब यो व्यवस्थाले थप कर्जाको माग सिर्जना गर्छ गर्दैन त्यसमा अलिकति सोच्नुपर्छ। तर अब तत्कालको अवस्थामा साह्रो गाह्रो भएको बेलामा अनि राहत चाहिँ पक्कै दिएको ठुला ऋणीहरूलाई, तर साना मझौला ऋण व्यवसायलाई त्यति ठुलो राहत रहेको चाहिँ देखिँदैन। तर ठुला ऋणीहरूलाई पक्कै पनि यो मौद्रिक नीतिले राहत दिएको हुनुपर्छ र उनीहरूमा खुसियाली हुनुपर्छ, उनीहरू खुसी हुनुपर्छ जस्तो मलाई लाग्छ। साना मझौला व्यवसायी, आम
कृषक जो सहकारी बैंक वित्तीय संस्थाबाट कर्जा लिएर कारोबार गरेका छन् पछिल्लो अवस्थामा अप्ठ्यारो परेका छन्, कतिपय ऋणीहरूले बैंकको अथवा वित्तीय संस्थाको कर्जा ब्याज बुझाउन नसकेर विभिन्न समस्यामा परेको दुखद घटना निम्ताएको अवस्था पनि छ, त्यो खालको वर्गलाई यो मौद्रीतिले कहाँनिर सम्बोधन गर्यो? यसले त्यति ठुलो साह्रो सम्बोधन गरेको मैले चाहिँ पढेको र सुनेको छुइनँ। अफगत एउटा कुरा, यो रेगुलेटरी रिटेल पोर्टफोलियोको जुन सीमा छ 2 करोडबाट 2.5 करोड गरेको र भनौँ न एसएमई कर्जाको हकमा प्रिमियम दर 2% थपेर कर्जा दर निर्धारण गर्ने जुन व्यवस्था छ त्यसमा कृषि सम्बन्धी उद्योग, पर्यटन उद्योग र आन्तरिक मतलब उत्पादन व्यवसायलाई समेटेको कारणले त्यो हदसम्म अलिकति राहत हुनसक्छ। तर एसएमईको जुन समस्या छ, साना मझौला वर्ग, साना लघु भनौँ न, जसले लघु वित्तबाट कर्जा लिइरहेको थिए, जसले ऋण तथा बचत सहकारी संस्थाहरूबाट आफ्नो गर्जो टारिराखेका थिए, उनीहरूको जुन समस्या छ, पीडा छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर सहकारीमा आएको समस्याको कारणले साना तथा मझौला उद्योग व्यवसायीहरू जुन पीडामा छन्, जुन उनीहरूको कर्जामाथिको पहुँच सङ्कुचित भएको छ, त्यसलाई ध्यानमा दिएर मौद्रिक नीति आएको जस्तो मलाई लाग्दैन। जस्तो जस्तो आज सहकारीको समस्याबाट जेलिएको त अर्थतन्त्रको सबै क्षेत्र छ होइन, जहाँ ब्याङ्क वित्तीय संस्था पनि र हरेक क्षेत्र छोएको छ नि त सहकारीले, बचत ऋण सहकारी संस्थाहरू। अघि यहाँले पनि भन्नुभयो लघु वित्त माइक्रो फाइनेन्सका ऋणीहरूका समस्या सडकमै आयो होइन, तराई मधेसका ऋणीहरू काठमाडौँमा आएर धर्ना पनि दिए हो। यो वर्गलाई चाहिँ सम्बोधन गर्ने खालको कार्यक्रम के आयो त? जस्तो सहकारीका समस्याप्रति उहाँले के भन्नुभयो गभर्नरज्यूले भन्दाखेरि त्यसलाई अनुगमन गर्नलाई निश्चित एउटा बेग्लै एउटा नियामक निकाय अथवा समिति गठन गर्नुपर्ने अवस्था छ। अब यो सेकेन्ड टियर इन्स्टिट्युसन भन्छ नि, दोस्रो तहको नियामक निकाय लघु वित्त र सहकारीको लागि 20 वर्ष पहिले चर्चामा आएको सेकेन्ड टियर इन्स्टिट्युसन, दोस्रो तहको नियमनकारी निकायको स्थापना, त्यसले मूर्त रूप लिएको छैन। सरकारको सम्बन्धित निकायले एउटा कानुन बनाइराखेको, ऐनको ड्राफ्ट गरिराखेको भन्ने सुन्नमा त आएको छ, तर जुन स्पिरिटमा त्यो आउनुपर्ने हो त्यो ऐन, त्यो आउँछ आउँदैन त्यो शङ्काको घेरैमै छ। 3 तहका सरकारहरूले अहिले सहकारीको नियमन गरिराखेका छन् र उनीहरूलाई विकासका काममा सीमित गरेर नियमन र सुपरभिजन समस्याबाट केन्द्रीय ब्याङ्क पछि हट्न मिल्छ त? यो कुरा आवाज पनि उठिरहेको छ, केन्द्रीय ब्याङ्क पनि सहकारी अथवा लघु वित्त लगायतका समस्याहरू आइरहेका छन् नि, ब्याङ्क पछि हट्न मिल्दैन केन्द्रीय ब्याङ्क भन्ने पनि प्रश्न आवाज पनि आज छ नि त। जसलाई काम गर्ने अधिकारै दिएको छैन भने म त्यो काम गर्छु भन्ने कुरा त हुँदैन। तर अब सरकारले त्यो खालको सोच, त्यो खालको अवधारणाको विकास गर्न आवश्यक, कानुन त यो कानुन विधिको शासनमा त कानुन त बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, अनि कानुन बनाएअनुसार राष्ट्र ब्याङ्कले गरेन भने अब राष्ट्र ब्याङ्कलाई गाली गर्दा हुन्छ, तर उसलाई म्यान्डेटै छैन होइन, उसको निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, कारवाही गर्ने अधिकार आवश्यक भइसकेको छ, अधिकार त दिएको छैन। जबसम्म राष्ट्र ब्याङ्कलाई सहकारीको नियमन, निरीक्षण र कारवाही गर्ने अधिकार दिन्न, कानुनी अधिकार दिन्न, तबसम्म राष्ट्र ब्याङ्कले सहकारीलाई हेरेन, अब चुपचाप मुखदर्शक भएर बस्न मिल्छ भन्ने प्रश्न सान्दर्भिक हुँदैन। विधिको शासनमा, कानुनी राज्यमा जो कानुनले जुन अधिकार दिएको छ, जुन म्यान्डेट दिएको छ, त्यो अनुसार संस्थाहरू, राज्यका संस्थाहरू चल्छन्, राष्ट्र ब्याङ्क पनि त्यही अनुसार चल्ने हो। त्यसैले कानुन नबनाइएको कारणले गर्दा राष्ट्र ब्याङ्कको म्यान्डेट यो रेगुलेटरी पेरिमिटरमा सहकारी आउन सकिरहेको छैन। अब जबसम्म निरीक्षण गरिसकेपछि यदि गलत भएको छ भने त कारवाही गर्ने अधिकार पनि त्यो सम्बन्धित निकायलाई दिनुपर्छ, राष्ट्र ब्याङ्कले दिनुपर्छ, अनि पो त्यो निकायको नियमन र सुपरिवेक्षण प्रभावकारी हुन्छ। अब ती कुराहरू नगर्ने अनि सडकबाट आश गरेर त
विधिको शासन कानुनको राज्य रुल अफ ल मा यी कुराहरू अपेक्षा गर्नु हुँदैन जस्तो भन्न लाग्छ म यहाँसँग आउँछु दर्शकवृन्द हामी आजको इस्यु अफ द डेमा नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2081-82 को लागि सार्वजनिक गरेको मौद्रिक नीतिको बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग अर्थविद नरबहादुर थापा हुनुहुन्छ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ द डेमा फेरि स्वागत छ सर धन्यवाद जस्तो अघि यहाँले सुरुमा यो मौद्रिक दबाबमा पो आयो कि यसमा राष्ट्र ब्याङ्कको स्वायत्तता रह्यो कि रहेन भन्ने पनि एउटा कुरा उठाउनु भएको थियो यहाँ त राष्ट्र ब्याङ्कमा बसेर काम गर्नुभएको अब नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 आइसकेपछि राष्ट्र ब्याङ्क स्वायत्त संस्थाको रूपमा विकास भइरहेछ त्यो एक्सर्साइज पनि गरिराखेको छ अरू संस्थाहरूभन्दा नेपाल राष्ट्र ब्याङ्क स्वायत्तको रूपमा उदाएको पक्कै पनि हो स्वतन्त्र पनि छ भनिन्छ स्वतन्त्र पनि छ स्वायत्त पनि छ भन्ने कुरो कानुनी व्यवस्था पनि छ तर अब अलिकति भन नि अब एक हप्ता ढिला भएको कारणले कतिपय मानिसहरूले राष्ट्र ब्याङ्क स्वायत्त थियो त्यो स्वायत्तताको अभ्यास कतै राष्ट्र ब्याङ्कले गरेन कि त्यो गुमाए कि भन्ने प्रश्न चाहिँ आइरहेको छ अब स्वायत्तता र उत्तरदायित्व भन्छौँ नि अनि अटोनमी र एकाउन्टेबिलिटी सँगसँगै जानुपर्ने हुन्छ उत्तरदायित्व बिनाको स्वायत्तता पुरा हुँदैन यो अपुरो हुन्छ त्यसैले अब बिचमा एक हप्ता ढिला भयो धेरै मानिसहरूले प्रश्न गर्न थाले आशंका पनि गरे आशंका गर्न थाले स्वायत्तता गुमाएको हो कि भन्ने कुराहरू गर्न थाले यदि त्यो स्वायत्तता उत्तरदायित्वसित जोडेको भए राष्ट्र ब्याङ्कले तुरुन्तै कम्युनिकेट हामी फलानो दिनमा ल यो फलानो दिनमा हामी मौद्रिक नीति रिलिज गर्दैछौँ भनेर आफ्नो वेबसाइटमा राखिदिएको भए तयारी हुँदै रहेछ तयारी पुगेको रहेनछ भनेर जनताले सोच्थे अनि स्वायत्तताको प्रश्न हुँदैन थियो अब राष्ट्र ब्याङ्कले अब शुक्रबार रिलिज गर्छु भनेको रिलिज गरेन मानिसहरूले शङ्का गर्न थाले तयारी नपुगेर बोर्डमा पनि त छलफल गर्नुपर्ने हुन्छ बोर्डमा एकै चरणको छलफलले त पुरा हुँदैन अलि लामो समय पनि लिन सक्छ यदि यो जुन आएको बजारमा आएको हल्लालाई अलिकति त्यसलाई निस्तेज गर्ने हिसाब किताबले प्रेस कम्युनिके गरेर जनताप्रति उत्तरदायित्व भएको झनक भान दिएको भए सायद यस प्रकारको स्वायत्तताको प्रश्न राष्ट्र ब्याङ्कमाथि यो राष्ट्र ब्याङ्कले अहिले गुमायो भन्ने कुरा उठ्दैन थियो यहाँ जस्तो यो मौजदितिमा बजारिया खेलाडीहरूको अलिकति दबाब अलिकति चलखेल भएको हो यस्तो लाग्छ यहाँलाई अब निजी क्षेत्रले अब निजी क्षेत्रले माग राख्नु अन्यथा होइन निजी क्षेत्रको विकासको लागि उद्यमशीलताको विकासको लागि देशको अर्थतन्त्रको विकासको लागि बजेटले यो गरिदिनुपर्छ अनि मौद्रिक नीतिले राष्ट्र ब्याङ्कले यो गरिदिनुपर्छ भने यो त जायज माग हो उनीहरूले माग गर्न सक्छन् र आवश्यकता हेरेर सन्तुलन मिलाएर सम्बन्धित निकायले नीतिगत व्यवस्था गर्ने हो तर निजी क्षेत्रले माग राख्नु भनेको अपराध होइन यो त राम्रो कुरो र राष्ट्र ब्याङ्कले यस प्रकारको मागको अपेक्षा पनि गरिराखेको हुन्छ आफूले नबुझेका कुराहरू आफूले नजानेका कुराहरू निजी क्षेत्रले भनिदियो भने मैले सुधार गर्थेँ राम्रो मौद्रिक नीति ल्याउँथेँ भन्ने चाहना राष्ट्र ब्याङ्कको पनि हुन्छ त्यसैले निजी क्षेत्रले माग गर्नु विभिन्न किसिमका माग बुदागत माग राख्नुलाई हामीले अन्यथा लिनुहुन्न तर अब ती मागहरू कति जायज छन् होइन त्यसले राष्ट्र ब्याङ्कको स्वायत्तता भन्दै गर्दा बजारको अथवा निजी क्षेत्रको अथवा कुनै तहको हस्तक्षेप बाट नै यो मौजुदी आयो कि भन्ने पनि आशंका गर्ने ठाउँ छ अब आशंका किन गर्न थाल्यो भने अब निजी क्षेत्र अब राष्ट्र ब्याङ्कमा नआएर अरू अरू ठाउँमा जान थाल्यो फोटो खिचाएर राख्न थाल्यो अनि जनताले आशंका गर्न थाले अब सरल ढङ्गले यी कुराहरू राखिदिएको भए होइन दबाब सिर्जना गर्ने हिसाब किताबले प्रदर्शनी नभएको भए सायद यो प्रश्न उठ्दैन थियो राष्ट्र ब्याङ्क आफैले होइन निजी क्षेत्रसित संवाद गरिराखेको हुन्छ छलफलको लागि भेला गरिराखेको हुन्छ अन्तर्क्रिया कार्यक्रम गर्छ
होइन त्यहाँ चाहिँ माग पेश गरिन्छ, लिखित रूपमा पनि दिइन्छ, यसलाई कसैले अन्यथा मान्दैन। तर अब राष्ट्र ब्याङ्कका अतिरिक्त अरू अरू ठाउँमा शक्ति केन्द्रमा निजी क्षेत्र धाउने अनि राष्ट्र ब्याङ्कले यो कुरा भनिदिनु पर्यो, ऊ कुरा भनिदिनु पर्यो भनेर कुरा राख्ने, मिडियाले त्यसलाई माइलेज दिने गर्दाखेरि अनि मानिसहरूले शङ्का गर्ने ठाउँ चाहिँ रहेको भनेको शक्ति केन्द्रको दबाबमा परेर मौजुदी आयो कि भन्ने आशंका चाहिँ हो, होइन? अब गतिविधिले मानिसहरूले अब शङ्का गर्ने ठाउँ त छ र दबाबमै आएको या स्वतः स्फूर्त जुन प्र्याक्टिस छ कन्सल्टेसन गर्ने सबैसित छलफल गरेर मौद्रिति ल्याउने भन्ने जुन व्यवस्था 20 वर्ष 22 वर्षदेखि चलिराखेको छ त्यो क्रममा आएको हो भने त हामीले अन्यथा लिनु हुँदैन। तर राष्ट्रको नेतृत्वले नचाही नचाही के कुरा मैले गरेँ जस्तो भन्ने कुरा आम नागरिकलाई दिन थाल्यो भने त्यो अन्यथा हुन्छ। तर उसले स्वीकारेको छ, मैले मागै गरेको हो, सुझावहरू मागै गरेको हो, होइन? सुझावको लागि त सबैसित माग त गरिन्छ नै भन्नुभयो भने त्यसलाई अन्यथा लिनुहुन्न। अब राष्ट्र ब्याङ्कले नै अलिकति असजिलो मान्यो, अलि दुःख मनाउ गर्यो, त्यस किसिमको इम्प्रेसन दिन थाल्यो भने त्यो चाहिँ राम्रो होइन। जस्तो अहिले सेयर बजार घर जग्गाको कारोबारहरूका अब खेलाडी भन्नुहोस् के भन्नुहोस् होइन, अब एक किसिमले यो चाहिँ निकै चलायमान हुन्छ भनेर एउटा उत्साह अथवा अपेक्षा पनि गरिएको छ सेयर बजारमा घर जग्गाको कारोबारमा। अब यो सेयर बजार अर्थतन्त्रको मानक रूपमा विश्वभरि लिने गरिन्छ, हामीले पनि लिँदै गरी आइराखेका छौँ। सेयर बजारको मूल्य बढ्यो, सेयर बजार अलिकति गतिशील भयो, खरिद बिक्री भयो भने हामी सबै हौसिन्छौँ। अर्थतन्त्र एकातिर, सेयर बजार अर्कोतिर जान थाल्यो भने अब सेयर बजारको मूल्य मात्रै बढ्ने, अर्थतन्त्रले ब्याकअप नगर्ने, आर्थिक वृद्धि दर नहुने र सेयर बजारमा अनुसूचित लिस्टेड कम्पनीको वित्तीय स्थिति राम्रो नरहने, तिनीहरूको सेयर मोटो हुन्छ नि अस्वाभाविक रूपमा, जुन चाहिँ एउटा तागत अर्थतन्त्रमा भित्र छैन, बाहिर चाहिँ एउटा शून्यको अर्थतन्त्र बनाउनु त भएन नि, भयो हो, यो चाहिँ गलत हुन्छ, यसले भोलि समस्या ल्याउँछ। एसेट प्राइस बबल भयो, भोलि फुट्यो भने यसले धेरै क्षति पुर्याउन सक्छ। त्यो नीति निर्माताहरू अलिक चनाखो हुने, त्यसले कुनै सेन त्यसले सङ्कट ननिम्त्याओस्। सेयर मूल्यको मूल्य बढ्नु नराम्रो कुरो होइन, होइन? अर्थतन्त्रले राम्रो गरिरहेछ, त्यहाँ सूचीकृत कम्पनीहरूको वित्तीय स्वास्थ्य राम्रो छ अनि आत्मविश्वास बढेको छ भने सेयर मूल्य बढ्छ नै। तर यसरी नबढोस् ताकि भोलि गएर त्यो फुटेर विस्फोटन भएर सङ्कट अर्थतन्त्रमा ननिप्त्याओस् र आम लगानीकर्ता फेरि निराश हुने र उनीहरूको सम्पत्तिको क्षयीकरण हुने। अब टाटाबाटाहरूले प्रफिट बुक गरेर ठिकठाक पार्ने अनि धेरैभन्दा धेरै लाखौँ लाख लगानीकर्ता साना लगानीकर्ताहरू प्रफिट बुक पनि नगर्ने, उच्च मूल्यमा चाहिँ सेयर किन्ने, भोलि सेयरको मूल्य घट्ने, लगानीकर्ताको रुवावासी हुन सक्ने, अवस्था छ। भनेपछि अब सेयर यो एउटा प्रश्न, यो नागरिकको मनको प्रश्न सोधेको हो, जस्तो सेयर बजार र घर जग्गाको कारोबारमा कुनै विस्फोट हुनसक्ने त्यस्तो खालको किसिमले वृद्धि हुनु पनि त डरलाग्दो हो नि, होइन? सेयर मूल्यमा त देखियो, 3200 सेयर नेप्से सूचकाङ्क 2000 1500-1600 झरेकै न होइन, अलि बिचमा 2-3 वर्ष यता 2000 वरिपरि भयो, पछिल्लो समय 500 बिन्दुले बढ्यो एक हप्तामा। अब सेयरको उथल पथल त हामीले देखि नै रहेको, अनुभव नै गरेको, 2-3 पटक 3-4 पटक बिचमा देखिसकेको न हो। रियल इस्टेटको हामीले देखिरहेको छैनौँ, रियल इस्टेटको मूल्य जग्गाको मूल्य बढेको बढै हुने र अस्वाभाविक ढङ्गले बढेको घर जग्गाको मूल्यमा करेक्सन नभएको अवस्था पनि छ। त्यसैले यदि करेक्सन भएन भने लामो समयसम्म जग्गाको मूल्य जिउका त्यौँ रहने र खरिद बिक्री कारोबार नहुने, किनबेच नहुने अनि त्यो किनबेच नहुँदा ब्याङ्कको लोन फस्ने, कर्जा नजाने, निष्क्रिय कर्जा, खराब कर्जा बढ्ने, ब्याङ्क तथा वित्तीय संस्थामा समस्या आउने, सरकारको राजस्व गुम्ने, विभिन्न किसिमका समस्याहरू आउन सक्छन्।
त्यसैले अरू देशमा सेयरको मूल्य चाहिँ रियल इस्टेटको मूल्यमा पनि करेक्सन हुन्छ यदि अननेचुरल्ली माथि गएको छ भने. तर नेपालमा घर जग्गाको मूल्य घटेको चाहिँ हामीले देखेका छैनौँ. तर अहिलेको समस्या भनेको जुन अस्वाभाविक ढङ्गले कोभिडको समयमा जग्गाको मूल्य काठमाडौँको काठमा 20 लाख आना पर्ने जग्गा 60 लाख पुग्यो एकै वर्षमा, त्यसले समस्या क्रिएट गरिरहेछ. अहिले ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिन नसक्नु, कर्जा प्रवाह घट्नुमा यो रियल इस्टेटको यो घर जग्गाको जुन गतिविधि खास गरी मूल्यको पनि प्रमुख भूमिका रहेको मैले. यसमा यस्तो अवस्था झ्याल जटिल एउटा जोखिमको कुरा नै उठाउनु भयो. यस्तो बेला राष्ट्र ब्याङ्कको मौद्रिक औजारहरू कसरी परिचालित हुनुपर्छ? अब सबभन्दा पहिले त कोभिडमा अलिकति अब नीतिगत ज्याजति पनि भयो, आवश्यकताभन्दा बढी अर्थतन्त्र बचाउने नाममा बढी प्रयोग भयो, वित्तीय ज्याजति नीतिगत ज्याजति भयो. अब त्यसको परिणामस्वरूप हाम्रो बाह्य क्षेत्र ठुलो सङ्कटमा पर्न गइरहेको थियो. श्रीलङ्का जस्तो हुने खतरा मानिसहरूले गरिरहेथे, अनि हुँदाहुँदा सरकार पनि डरायो, अनि राष्ट्र ब्याङ्कलाई सहयोग गर्नुपर्छ, उसको बाह्य क्षेत्रको स्थायित्व त राष्ट्र ब्याङ्कको पर्यो नि भनेर 10 वस्तु समूहको आयात बन्देज नै सरकारले लगायो. सरकार डरायो, अनि राष्ट्र ब्याङ्कले पनि यो नगद मार्जिन हुन्छ नि एलसी खोल्दा 50% कुनैको कसैको 100% क्यास राख्नुपर्ने व्यवस्थासम्मको हरकत गरेर बाह्य क्षेत्रलाई बचायो. अब अहिले त्यो नीतिगत ज्याजति आवश्यकताभन्दा बढी पपुलर हुन खोज्दाको प्रभाव वित्तीय क्षेत्रमा पर्यो. अब खराब कर्जा यति बढ्यो, कर्जा यति विस्तार भयो. एउटा सर, खराब कर्जाको विषयमा निकै आशंकाहरू छ मानिसहरूमा र ब्याङ्क वित्तीय संस्थाहरू पनि खराब कर्जाको सूची बढिरहेको छ. पत्र पत्रिकामा खराब कर्जाका ऋणीहरूको नाम छापिएको अवस्था छ. डराइ पनि रहेका छन् ऋणीहरू, होइन? आज राष्ट्र ब्याङ्कमा पनि त्यो कुरा उल्लेख भयो. किन बढिरहेको छ पछिल्लो अवस्थामा? अनि लगानीकर्ताहरू किन हात बाँधेर बसिरहेका छन्? यता खराब कर्जाको ऋणीहरूको सङ्ख्या किन बढिरहेको छ? सबभन्दा पहिले त यो चालु पुँजी छ नि, त्यसको व्यापक दुरुपयोग भयो. त्यसको किस्तै तिर्नु पर्दैन नवीकरण. टर्म लोन लिनुभयो भने किस्तामा बाँधिनुहुन्छ, अब 6-6 महिना, 1-1 वर्ष, 3-3 महिना इएमआई हुन्छ, क्वार्टरली किस्ता हुन्छ, तिर्नुपर्छ, अनुशासनमा तपाईँ जानुहुन्छ. तपाईँ चालु पुँजी लिनुभयो भने किस्तै हुँदैन त्यसको, अनि 1 वर्षको हुन्छ, 1 वर्षमा आयो अनि नवीकरण गरिदियो, तिर्नै परेन, न ब्याज तिर्यो न ऋण तिर्यो. त्यो कर्जाको दुरुपयोगको विषयमा पछिल्लो पटक राष्ट्र ब्याङ्कको नियमन सुपरभिजन अलिक कमजोर भएको, फितलो भएको पनि गुनासो छ नि त. जसरी व्यापक यो तपाईँको अनुगमन गर्नुपर्ने जस्तो कर्जाको दुरुपयोग भएको छ, आज पनि गभर्नरले भन्नुभएको उत्पादनशील क्षेत्रमा कर्जा बढाउने भन्नुभएको छ, तर अनुत्पादन क्षेत्रमा अन्य क्षेत्रमा चाहिँ कर्जाको दुरुपयोग हो, सेयर बजार, घर जग्गा कारोबार, होइन, रियल इस्टेट अन्यत्र. अब हो, पक्कै पनि हो. अब यसमा दुईवटा कुराहरू छ. एउटा, पहिले चालु पुँजी कर्जा सम्बन्धी एउटा मार्गदर्शन ल्याउन ढिला भयो. पहिले नि समयमै ल्याइदिएको भए यस प्रकारको व्यथिति निजी क्षेत्रले चाहिनेभन्दा बढी कर्जा लिएर क्रेडिट ओभरह्याङको स्थिति आउँदैन थियो. दोस्रो, जस्तो अब उद्यमीले लिएको कर्जा चाहिँ खराब कर्जाबाट गइरहेको छ, उनीहरूले ट्रेडमा लगाए अथवा घर जग्गामा लगाए, अन्यत्र आफ्ना व्यक्तिगत प्रयोजनमा पनि खर्च गरे भन्ने कुरा आइरहेको छ नि त. हो, दोस्रो के, अब यसरी मार्गदर्शन छैन, कर्जा त गो, अब त्यसको नियमन हुनु पर्थ्यो, सुपरिवेशन हुनु पर्थ्यो. अब राष्ट्र ब्याङ्कले विगत भनौँ न 10-12 वर्ष यता कर्मचारी कटौती गरिरहेछ, आफ्नो आकार घटाइरहेछ. त्यसै सुपरिवेशन विभागमा यो तपाईँको ह्युमन रिसोर्स जनशक्ति बढाउनु पर्थ्यो. राष्ट्र ब्याङ्कको तागत पनि कमजोर भयो. इच्छा शक्तिका कुराहरू पनि हो, प्लानका कुराहरू हो. राष्ट्र ब्याङ्कले 5 वर्षीय रणनीति पनि बनाइरहेछ, तर जब यो निरीक्षण सुपरिवेशनमा अलिकति मानिसहरूले आशंका गर्न थाले. अब हामीसँग धेरै समय छैन, सरसँग धेरै बुदाहरू पोइन्टहरू छन्, केही पोइन्टहरू उल्लेख गर्नु बाँकी छ सर? अब मलाई के लाग्छ भने, अब भनौँ न, राष्ट्र ब्याङ्कको नियमन अनुगमन फितलो भयो भन्ने कुरा नागरिक तहमा उठ्यो, त्यसलाई प्रभावकारी बनाउनु पऱ्यो, किन केन्द्रीय ब्याङ्क हो, उसँग धेरै अपेक्षा छ, विश्वास छ नागरिकको वित्तीय क्षेत्रमा, होइन? हो, मलाई के लाग्छ भने यो अहिले राष्ट्र ब्याङ्कलाई ठुलो अवसर पनि थियो,
वित्तीय मध्यस्थतामा अहिले कमी आइरहेछ, अलिकति त्यहाँ गतिरोधको अवस्था छ, त्यो गतिरोध फुकाउने कुराहरू मौद्रिक नीतिले गर्नुपर्थ्यो। वित्तीय मध्यस्थतालाई सपोर्ट गर्ने खालका वित्तीय संस्थाहरू। बिचमा एउटा प्रश्न छ सर, फेरि धेरै प्रश्न भएर होला, यो इन्फर्मल इकोनोमी अनौपचारिक अर्थतन्त्र, यो बिचौलियाहरू जस्तो विभिन्न खालको करप्सन बढिरहेको छ होइन, विभिन्न सम्पत्ति शुद्धिकरण लगायतका स्रोत नखोलेका सम्पत्तिहरू विभिन्न ठाउँमा थुप्रेर बसेका छन् भन्ने कुरा आउँछ नि सर, यसमा केन्द्रीय ब्याङ्कको भूमिका कतिको हुन्छ? महत्त्वपूर्ण भूमिका छ। अब यस प्रकारको कालो धनलाई सेतो बनाउने कार्यको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरू मिसयुज नहुन् भन्ने जुन कुरा छ त्यो त राष्ट्र ब्याङ्कले नै गर्ने हो। त्यसले केवाइसी होइन, इन्हान्स कस्टमर ड्यु डिलिजेन्सका कुराहरू जुन छन् त्यो राष्ट्र ब्याङ्कले गरिरहेछ, एफआइयु छ त्यसले गरिरहेछ। र मैले भन्न खोजेको के भने, अहिले राष्ट्रिय यो भनौँ न एनपिसीले होइन, नेसनल प्लानिङ कमिसनले 16 योजना भर्खरै सार्वजनिक गरेको छ। त्यो 16 योजनाले के भनेको छ भने, नेपालको अनौपचारिक क्षेत्रको आकार झन्डै 50% हारारी छ। के उद्योग प्रतिष्ठान दर्ता भएका नभएका हुन् होइन, के तपाईँको यो प्रतिष्ठानहरू व्यवसायीहरूले लेखामान राखेका नराखेका सन्दर्भमा होस्, 50% डरलाग्दो अवस्था छ। अनौपचारिक क्षेत्र एउटा किसानको प्रश्न सोध्न चाहन्छु सर, आम किसानहरूले पाउनुपर्ने कर्जा चाहिँ ठुला साहु महाजनहरूले अथवा टाटा बाटाले पाए, कृषि कर्जाको दुरुपयोग भयो भन्ने सुनिन्छ। अब कृषि कर्जा अब साना तथा मझौला उद्योग व्यवसायको लागि त छुट्टै संस्थागत व्यवस्था गर्नुपर्ने हुन्छ। अब त्यो लघु वित्त र सहकारी मार्फत नै यो कुरा भइरहेको थियो, तर त्यहाँ समस्या भयो, वाणिज्य ब्याङ्कले लघु कर्जा दिन सक्दैन, साना कर्जा दिन सक्दैनन्, उनीहरू त ठुलै कर्जा दिने हो। त्यसैले वाणिज्य ब्याङ्कबाट हामीले एसएमई फाइनेन्सिङ हुन्छ, साना तथा मझौला उद्योग व्यवसायको कर्जामाथिको पहुँच विस्तार हुन्छ भन्ने अपेक्षा राख्नु हुँदैन, यही समस्या हो। अब यसमा मौद्रिक नीतिले केही व्यवस्था गर्न सक्थ्यो, तर त मौद्रिक नीतिले गरेन, एसएमई फाइनेन्सिङमा मौद्रिक नीति चुक्यो। र अनौपचारिक क्षेत्रको आकार घटाउने कुरामा केही पहल कदमी गर्नुपर्थ्यो, उद्यम विकास सेवा बिडिएस भन्छौँ नि, यस्ता वित्तीय संस्था स्थापना गरेर उनीहरूको पहुँच अनौपचारिक क्षेत्रलाई औपचारिकरण गर्ने, एसएमई फाइनेन्सिङलाई पनि बढावा दिने कुराहरू गर्नुपर्थ्यो, त्यसमा मौद्रिक नीति चुक्यो जस्तो लाग्छ। अन्तमा केही बाँक्छ सर? मलाई के लाग्छ भने, अब जुन मौद्रिक नीतिले अब 12.5% निजी क्षेत्रमा जाने कर्जाको जुन लक्ष्य राखेको छ, तदनुरूपका कुराहरूमा अब त्रैमासिक रिभ्यू गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हस् सर, यहाँको विचार फेरि पनि विभिन्न माध्यमहरूमा यहाँले आफ्नो विचार राख्नुहुनेछ, हामी फेरि पनि यहाँको विचारलाई, मौद्रिक नीतिमा केही कमी कमजोरी देखिएको छ, राष्ट्र ब्याङ्कको स्वायत्तताका विषयमा कुरा उठाउनुभयो, अर्थतन्त्रमा एउटा अनौपचारिक अर्थतन्त्र हावी भएको छ र बजारको खेलाडीहरूको दबाबमा आयो कि भन्ने आशंका गर्नुभएको छ, यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद सर। धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको बारेमा कुराकानी गऱ्यौँ। हामीसँग अर्थविद तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा हुनुहुन्थ्यो। यति आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ, हामी बिदा माग्छौँ। नमस्कार।